सो यो फेक अकाउन्ट्सकै कुरा गर्दा दुर्गा डु यु थिङ्क तिमीले त्यो फेक अकाउन्टबाटै त्यो सोझो केटोको ट्विट पठाएको भयो अरू केही रिस्पोन्स सो दुर्गा कार्कीले एउटा सोझो केटो भन्ने आर्टिकल लेख्नु भएको थियो आई डोन्ट नो कतिजनाले पढ्नुभयो त्यो आर्टिकलको बारेमा अलिकति केही भन न अनि त्यसपछि त्यो आर्टिकलमा कस्तो रिस्पोन्स आयो चाहिँ त्यसको अलिकति हामी कुरा सोझो केटोको बारेमा चाहिँ नभन्नु त्यो पनि भन त्यो रमाइलो कुरा मलाई चाहिँ के लाग्छ भने त्यो सोझो केटोको बारेमा जुन सोझो केटो जन्माएको भनेको चाहिँ एउटा ट्विटले हो होइन कतिजनाले पढ्नु भएको होला कतिजनाले गएर पढ्नु होला प्लिज र कस्तो भयो भने त्यो सोझो केटोको बारेमा ट्विट गर्दाखेरिमा चाहिँ म के थियो भन्नु न त्यहाँबाट सुरु गरौँ न त्यो ट्विट चाहिँ के थियो भने म मेरो आमासँग कुरा गरिरहेको थिएँ भर्खर ब्याचलर मात्रै सकाएको थिएँ मम्मी चाहिँ अब बिहा गर्नु पर्यो भन्ने गरिरहनु भएको थियो अनि मैले चाहिँ म त्यति बेला 1-2 ठाउँमा जागिर खान्थेँ अनि एकदमै स्ट्रेसफुल हुन्थ्यो दिनहरू अनि म मेरो भाइको गार्जेन पनि हो यहाँको इमिडिएट गार्जेन होइन अनि त्यो गर्दाखेरिमा चाहिँ अब रेस्पोन्सिबिलिटी अनि आफ्नो काम होइन भर्खर पढाइसकेको छ बाहिर इक्जाम आउँदैछ अनि त्यो सबै गरेर मैले चाहिँ मम्मीलाई हाँसमा कति गरिरहनुहुन्छ ल मेरो काममा सहयोग गर्ने लुगासुगा धोइदिने भाइलाई पढाइदिने त्यस्तो मान्छे पाउनुहुन्छ भने खोज्नु म भोलि नै बिहा गरिदिन्छु अन्त थिएँ अनि यही कुरा मलाई रमाइलो लाग्यो अनि त्यति बेला चाहिँ म पब्लिक राइटिङमा त्यति आइसकेका थिइनँ र त्यति बेला मलाई लाग्छ त्यही भएर इतिसाले सोधेको क्वेसनमा चाहिँ त्यो कुरा मैले यदि कुनै फेक अकाउन्टबाटै गरेको हुन्थेँ भने पनि आई थिङ्क द सिमिलर रेस्पोन्सेसहरू नै आउँथ्यो होला होइन सो अनि मैले त्यो ट्विट गरिदिएँ यतिकै हावा यतिकै रमाइलो लागेर अघि तिमीले भने जस्तै वाइनको ट्विट जस्तै अनि त्यस पछाडि यस्तो अनि म पनि तिमी भने जस्तै म पनि गायब भएँ क्या त्यस पछाडि पछि आएर हेर्छु त ट्विटरमा त जिन्दगीमा फर्स्ट टाइम त्यति धेरै रेस्पोन्सेसहरू आइरहेछ नोटिफिकेसन यति धेरै भनेर देखाउँछ के लेखेछ भनेर हेर्छु त पुरै त्यो अब तिमीले पढ्छौ अनि त्यस्तो खाले थियो अनि म चाहिँ त्यति सिरियसली लिइनँ त्यति बेला चाहिँ त्यो कस्तो कस्तो मान्छेहरू हुँदो रहेछ भन्ने लाग्यो मैले अर्कै त्यो ऐना देखेँ होइन समाजको जुन ऐना चाहिँ मैले परिकल्पना नै गराएको थिइनँ फेसबुकमा त कस्तो नाइस पिपलहरू हुन्छ फोटो राख्ने हो यु लुक सो ब्युटिफुल भन्दै आउँछ होइन अनि अनि त्यस पछाडि मलाई चाहिँ ओहो यस्तो रहेछ हाम्रो समाज भन्ने खाले चाहिँ भएको थियो तर त्यतिकै छोडिरहेको थिएँ कि 2 महिना जति पछाडि अहिले तिमीले पढ्छौ होइन 2 महिना जति पछाडि एउटा फेक अकाउन्टबाट है को मान्छेले त त्यो ट्विटलाई मैले बिर्सिसकेको थिएँ कि त्यो ट्विट मैले सोझो केटोको बारेमै बिर्सिसकेको थिएँ अनि त्यो ट्विटलाई कोट गरेर 2 महिना भयो यो यी केटी नानीले सोझो केटो पाइन् कि पाइनन् होला भन्दै आउँछ त्यस पछाडि चाहिँ मलाई चाहिँ ओहो दिस इज सिरियस भन्ने लाग्यो र अनि एकजना कसले पनि भन्नुभएको थियो मैले बिर्सेँ तर एकजना मान्छेले तपाईँले यस्तो भर्खर बिहा गर्नुभएको थियो उहाँले है अनि त्यस पछाडि उहाँले चाहिँ मेरो पनि एक्सपिरियन्सहरू त्यस्तो जस्तै छ अनि मेबी मिलेर पो लेख्न सकिन्थ्यो कि भन्नुभएको थियो तर मलाई लेख्ने जाँगर चलिरहेको थिएन अनि पछाडि चाहिँ तर त्यो 2 महिनाको अल्टिमेटम दिएर अनि त्यो आइसके पछाडि चाहिँ मैले चाहिँ लेख्ने निर्णय गरेर अनि त्यो आर्टिकल चाहिँ लेखेको सो त्यो आर्टिकलमा चाहिँ उहाँले कस्तो एक्सपिरियन्स भयो एन्ड देन सी अल्सो टक्स अबाउट दिस होल इस्यु महिलाको एक्सपेक्टेसन्स भर्सेस पुरुषको एक्सपेक्टेसन वाट इज एक्सेप्टेबल एज एक्सपेक्टेसन्स एज अ वुमन वाट इज एक्सेप्टेबल अफ यु भनेर अनि सो त्यहाँ चाहिँ उहाँले अनि त्यो उहाँको त्यो आर्टिकल स्टार्ट्स विथ उहाँको ट्विट एन्ड देन कस्तो कस्तो रिप्लाइजहरू आयो कस्तो कस्तो कुराले चाहिँ उहाँलाई उहाँको अब केही समयको लागि मनको शान्ति नै अब खलबलियो होइन सो एक्चुली सो दुर्गाको ट्विट चाहिँ के थियो भने घर फर्किँदाखेरि कोही खाना पकाउने मान्छे हुन्छ नि घर सफा गरिदिने जस्तै सोझो केटो पाइदिए हुन्थ्यो अथवा इट वाज समथिङ लाइक द्याट राइट सो त्यसको रिस्पोन्समा प्लिज वान बाई वान गरौँ न है मलाई पनि पढ्नु मन छ ल तिमी पहिला फर्स्ट बुढी कन्या बसिने भो त सबै आनन्द लिइसकेको गन्ध आयो मेरो बिहे भइसक्यो सौता आएर गौठै पाल्न हिम्मत छ मनको लड्डु घिउसित खाऊ टन्न खाऊ द्याट मिन्स लाइक वी विल नेभर फाइन्ड त्यो सोझो केटो भन्न खोजेको बिहे गरेपछि ठ्याक्क लाउन पनि तिमीले भनेको ठ्याक बिहे गरेपछि ठ्याक लाउन पनि तिमीले भनेको मान्न पर्ने हो कि के हो अनि त्यही अब उहाँले अभियसली शी वाज ट्राइङ टु बी अ लिटल सर्कास्टिक व्हेन शी सेड द्याट अनि त्यसमा एकजना महाशयले महोदयले यस्तो कमेन्ट गर्नुभएको थियो मलाई पनि सबै त्यस्तै फिचर्स प्लस 2-4 रोटी केटी घुमाउँदा पनि चित्त नदुखाउने वाली चाहियो भनेर एकजनाले भन्नुभयो
अनि त्यो 2.5 महिनापछि अनि सोझो केटा पाइन् कि पाएनन् भन्ने कुरामा चाहिँ अलिकति रिता लाइक आई वुड लाइक टु ब्रिङ यु इन किनभने यो हामी सर्भेलेन्स अब स्टेटको सर्भेलेन्सको कुरा गर्छौँ होइन अनलाइन हामीलाई अब जसले पनि अचेल त जे ट्विटमा पनि हेलो सरकार एड गरिदिइहाल्छ होइन सो देयर इज अ सर्टन लेभल अफ सर्भेलेन्स द्याट्स गोइङ अन एन्ड रिता विल प्रब्ली टक अबाउट दिस तर अब नेपालमा अब सर्भेलेन्स भनेको स्टेट त भइहाल्यो अब यस्तो हुन्छ नि यो ऱ्यान्डम मेन अल्सो they waited for 2.5 months and then they like it is a form of surveillance नै हो नि so Rita यो surveillance र privacy plus state versus अब जस्तो नेपाली men sphere ले surveil त्यसको बारेमा के what do you think एकदमै यो जरुरी एकदमै इम्पोर्टेन्ट क्वेसन जस्तो लाग्छ मलाई पक्कै पनि त्यो 2 महिना पछाडि चाहिँ त्यसरी आएर यी नानीले त्यस्तो भेटिन् त भनेर भन्नु एक खालको सर्भिलियन्स नै हो होइन सर्भिलियन्सको अलिकति होलिस्टिक कुरा गर्नु पर्दाखेरि चाहिँ के अरे 3 लेभलको सर्भिलियन्स हुन्छ भन्ने चाहिँ हो होइन कुरा स्टेट लेभलको सर्भिलियन्स अनि कर्पोरेट लेभलको सर्भिलियन्स र अनि त्यसपछि इन्डिभिजुअल लेभलमा महिला त्यसपछि क्वेयर पिपलहरूलाई हुने अनि अरू यस्तो मार्जिनलाइज कम्युनिटीलाई हुने सर्भिलियन्स हुन्छ होइन अब स्टेट लेभल र कर्पोरेसन लेभलको चाहिँ हामीले एक खालको एकदमै पत्रकार साथीले पनि धेरै कुराहरू उठाउनुहुन्छ अनि हामीले पनि धेरै कुराहरू सुनिरहेको हुन्छौँ होइन स्टेट लेभलमा चाहिँ अब यो सिसिटिभी क्यामेराहरू जडान गरेर होइन यो महिला हिंसा रोक्ने भनेर भन्छ तर अब कतिसम्म चाहिँ महिला हिंसा त्यसले रोकिएको छ त कन्ट्रोल भएको छ त भन्ने कुरा पनि एउटा क्वेसन हो होइन अनि कर्पोरेसन लेभलको चाहिँ यो जायन्ट कम्पनीहरू फेसबुक त्यसपछि गएर इन्स्टाग्रामले चाहिँ अब कस्तो कस्तो खालको चाहिँ पोलिसीहरू लिएर आएर अब त्यो टर्म्स एन्ड कन्डिसनहरू हुन्छ जुन चाहिँ हामीले त्यो रिड पनि नगरिकन यतिकै गर्छौँ होइन हाम्रो कन्सेन्ट लिएको भन्छ तर त्यो कुराहरू चाहिँ एकदमै हाम्रो प्राइभेसी हुन्छ नि हाम्रो डेटा चाहिँ उनीहरूले चाहिँ त्यो लिएर अनि त्यसपछि हामीलाई चाहिँ विभिन्न कुराहरूमा त्यो विज्ञापनहरू दिन्छ नि त हो त्यसरी चाहिँ सर्भिलियन्स गरेर हाम्रो एक्टिभिटीहरू सर्भिलियन्स गरेर अनि त्यसपछि त्यो खालको चाहिँ हामीमाथि लादिन्छ होइन त्यो खालको सर्भिलियन्स भयो अब इन्डिभिजुअल लेभलको चाहिँ त्यो कुराहरू आउँदाखेरिमा चाहिँ कस्तो हुन्छ भने महिला अनि त्यसपछि यो क्वेयर कम्युनिटीका मान्छेहरू होइन उनीहरूलाई चाहिँ सर्भिलियन्स एकदमै हुन्छ यो जति पनि कम्युनिटीमा एकदम अफलाइन वर्ल्डमा चाहिँ नि त्यसले के लगायो त्यसले के खायो त्यस्तो त्यस्तो भनेर भन्छ नि त कतिखेर घर आयो कतिखेर कोसँग हिँड्यो भन्ने खालको के त्यो खालको सर्भिलियन्स छ त्यही खालको सर्भिलियन्स चाहिँ अनलाइनमा पनि देखिन्छ क्या ठ्याक्क अनलाइन र अफलाइनकै दुनियाँको जस्तो सर्भिलियन्स चाहिँ अनलाइन पनि देखिन्छ अनि जस्तो अब फर इक्जाम्पल चाहिँ भन्नुपर्दाखेरिमा फेसबुक हेरेर चाहिँ अब यदि कसैलाई चाहिँ अब त्यो यस्तै बिहेबारीको सम्बन्ध स्थापित गर्छ भने कस्तो खालको छ त त्यो केटी होइन त्यो फेसबुकबाटै दिन्छ नि त ल त्यो उसको आइडी हेर अनि त्यसपछि चाहिँ हेरेर के गर्छ अनि त्यस्तै गरेर अब इन्टिमेट पार्टनरहरू बिच पनि सर्भिलियन्स चलिरहेको हुन्छ विशेष गरी चाहिँ हाम्रो अलिकति सामाजिक व्यवस्था सोसल स्ट्रक्चर भनौँ न अलिकति प्याट्रियार्कल भएको कारणले गर्दाखेरि चाहिँ महिला अनि त्यसपछि त्यस्तै अलिकति तल्लो उसकै लेभलकै त्यो कम्युनिटीलाई रिप्रेजेन्ट गर्ने मान्छेहरूलाई चाहिँ बढी सर्भिलियन्स हुन्छ के चाहिँ नि कसले चाहिँ उसको पोस्टमा कति लाइक गर्यो त्यहाँसम्मको सर्भिलियन्स हुन्छ के त्यो हुन्छ होइन अनि त्यसपछि त्यसलाई चाहिँ अब किन यस्तो गर्यो तँले भोलिदेखि चाहिँ यसरी चलाउने होइन यो सोसियल मिडिया त्यतिसम्मको हुन्छ तपाईँहरूले देख्नु भएको छ होला जस्तो हाम्रो त्यो 2-4वटा स्टिकर्स छ ऊ त्यहाँ के हेऱ्या भनेर त्यो ल्यापटपमा पनि टाँसिरहेको छ क्या त्यो अगेन्स्ट सर्भिलियन्सको चाहिँ कुरा हो क्या खासमा चाहिँ के हेऱ्या मेरो डेटा मेरो इन्फर्मेसन होइन मैले चलाउने सोसियल मिडिया अथवा जे पनि हुन्छ नि जति पनि टेक्नोलोजी त्यो चाहिँ मेरो उसमा अधिकारको कुरा हो होइन त्यसमा चाहिँ अरू कसैको पनि राइट हुनु हुँदैन अरूले चाहिँ कसैले पनि दखल दिन पाउँदैन भन्ने खालको चाहिँ त्यो आइडिया हुनुपर्छ सबैजनामा अनि सर्भिलियन्स हुन्छ एक खालको अनि त्यो सर्भिलियन्स हुँदाखेरिमा चाहिँ हाम्रो सामाजिक व्यवस्था अनुसार चाहिँ एकदमै तिमीमाथि सर्भिलेन्स हुन्छ मतलब तिमीलाई चाहिँ तिमी चाहिँ यसरी एकदमै राम्रो कपडा लगाएर यस्तो मेकअप गरेर होइन देखाउने अनि त्यसपछि सोसियल मिडियामा यसरी फोटो राख्ने नराख भनेर भनिदिने होइन अनि त्यो कारणले गर्दाखेरि चाहिँ उनीहरू इन्टरनेटबाटै वञ्चित हुन सक्ने त्यो चान्स पनि हुन जान्छ क्या त्यो रिस्क पनि हुन जान्छ त्यही भएर चाहिँ सर्भिलियन्स भन्ने कुरा चाहिँ एकदमै यो भनौँ न अलिकति वुमेन राइट अब ह्युमन राइटकै कुराहरूमा नै लिङ्क भएर आउँछ होइन अनि त्यो भएर चाहिँ अब एज अ ओभरअल चाहिँ
कसरी हामीले बुझ्नुपर्छ भने सर्भिलेन्स भइरहेको हुन्छ, त्यो सर्भिलेन्स हुँदै पनि त्यो सर्भिलेन्सलाई चाहिँ कसरी ट्याकल गर्ने अनि कसरी कम गर्ने, हाम्रो सामाजिक व्यवस्थालाई नै मेन चाहिँ हाम्रो प्याट्रियार्कल त्यो उसलाई नै भनौँ न, त्यो फाउन्डेसनलाई नै अलिकति त्यसलाई नै अलिक रिप्रोड्युस गर्नुपर्छ भनौँ न, रिराइटिङ गर्नुपर्छ र अनि प्लस अब त्यो हुन्छ भनेर चाहिँ यो महिलाहरूलाई अनि जति पनि मार्जिनलाइज ग्रुपहरूलाई चाहिँ इन्टरनेट चलाउन पाउँदैन यस्तो उस्तो भन्ने कुरा चाहिँ त्यो चाहिँ हुनु हुँदैन, उनीहरूको राइट्स ह्युमन राइट्स चाहिँ हनन हुन्छ भन्ने कुरा चाहिँ हो। त्यो रिताले भनेको सुन्दाखेरि चाहिँ त्यो सोसियल मिडिया just this one giant घरपेटी जस्तै हो नि, you know when you rent a flat in Kathmandu, you know कति बजे घर आउनु ढोका लगाइदिने, 8 बजे ढिलो भयो भने ढोका लगाइदिने, छिर्न नदिने, हिजो कोसँग आउनु भएको थियो हुन्छ नि। सो रिताले भनेको यो त्यो डिजिटल सेफ्टी प्राइभेसीको कुरामा चाहिँ मेबी रिता क्यान एड मोर, तर जस्तो कसरी चाहिँ हामी इन्टरनेट युज गर्दा गर्दै त्यो जुन तनाव हुन्छ नि त्यो अरूले भनेको कुराले गर्दा आफूले नचाहेको कुरा हेर्न पर्दा चाहिँ त्यसलाई कसरी हाउ क्यान वी मिनिमाइज द्याट अ लिटल बिट वाइल स्टिल बिङ अन दि यु नो अन दोज प्लेटफर्म्समा पनि अलिकति कुरा गर्न मन लाग्यो होइन। मेबी रिताले अझै थप्न सक्छ। मेरो एउटा एक्सपिरियन्स चाहिँ के छ भने म चाहिँ आई वर्क एज अ जर्नलिस्ट फर दि काठमाडौँ पोस्ट, र मैले चाहिँ आफै के गर्न थालेको थिएँ भने मैले कुनै स्टोरी गर्दैछु भने अब यस्तो यस्तो आयो नियम कानुन त्यो द्याट्स फाइन, बट वेन आइम वर्किङ अन लार्जर स्टोरिज होइन, स्पेसली अलिकति इन्भेस्टिगेटिभ छ, स्पेसली इफ वी आर यु नो ट्राइङ टु सिक पिपल अकाउन्टेबल, what I tend to do is जस्तो भोलि मेरो आर्टिकल आउँदैछ, सो म आज आम लाइक हाइपर भेन्टिलेटिङ लाइक सरी के हुन्छ भनेर होइन। सो what I do is मैले चाहिँ जस्तो फेसबुकमा अब त्यहाँबाट कम्प्लिटली निस्किने होइन, बिकज अभियसली आई वान्ट टु सी द रियाक्सन्स टु वाट्स ह्यापनिङ भनेर। सो म के गर्छु भने म चाहिँ फेसबुकको त्यो आफ्नो प्राइभेसी सेक्युरिटी सेटिङ्स चेन्ज गरेर मलाई कसैले पनि ट्याग गर्न नसक्ने होइन। अब रिस राग पुग्छ नि त फेसबुकमा त, नो क्यारेक्टर लिमिटेसन्स भन्नेसम्म कुराहरू भन्छन्। सो मैले त्यो म त्यो फिचर अन गर्छु द्याट पिपल क्यानट ट्याग मी अर लाइक यु नो क्यानट इट वन्ट बी सोन अन माई टाइमलाइन अर आई वन्ट बी नोटिफाइड अबाउट इट, स्पेसली पिपल हु डोन्ट नो मी, मेरो फ्रेन्ड लिस्टमा छैन भने त्यो छ फिचर्सहरू क्या। सो इट्स जस्ट द्याट वी आर नट अलिकति त्यसमा अवेर भने अलिअलि भए पनि त्यो यु नो लाइक तिम्रो मनको शान्ति चाहिँ खलबलिँदैन त्यति गऱ्यो भने। अनि अल्सो लाइक हु क्यान सेन्ड यु मेसेजेस, हु क्यान सेन्ड यु फ्रेन्ड रिक्वेस्ट, त्यहाँसम्म पनि आई थिङ्क फेसबुकले आफ्नो पोलिसिज प्राइभेसी सेटिङ्सहरू चाहिँ मिलाएको छ। सो दोज आर थिङ्स द्याट आई डु एज अ जर्नलिस्ट, एज अ फिमेल जर्नलिस्ट स्पेसली, एन्ड अल्सो टेल अ लट अफ माई कोलिग्स एन्ड अदर पिपल हु आर राइटिङ अबाउट दिस थिङ्स टु डु, बिकज त्यो गऱ्यो भने पनि कमसेकम वान लेभल अफ स्क्रुटनी एन्ड दिस एङ्जाइटी अलिकति कम हुन्छ, विच आई हेभ डन इन द पास्ट। समथिङ एल्स यु क्यान एड, यसमा अरू के गर्न सकिन्छ भने? यसमा अब धेरै अब कस्तो भन्दाखेरि टेक्निकल कुराहरू पनि छन् होइन, कसरी सेक्योर हुने, कसरी अब त्यस्तो मेसेजिङ एपहरू सेक्योर खालको मेसेजिङ एपहरू युज गरेर हुन्छ कि होइन, सेटिङहरू त्यसरी मिलाएर प्राइभेसीमा राखेर हुन्छ कि, त्यो कुराहरू धेरै कुराहरू छन् टेक्निकल कुराहरू। अब जस्तो त्यति गर्दा गर्दै पनि हाम्रो चाहिँ अनलाइन प्रेजेन्स हुन्छ नि त्यो चाहिँ एकदमै कम्पलसरी भइसक्यो। हामीलाई चाहिँ त्यो चाहिन्छ, हामी चाहिँ त्योबाट बन्देज आफूलाई चाहिँ त्योबाट पछाडि हटाउनै सक्दैनौँ होइन। हामी आफूले आफूलाई सेल्फ सेन्सरसिप चाहिँ नगरौँ भन्ने एउटा कुरा हो होइन। त्यो गरिराख्दाखेरि चाहिँ आफ्नो एउटा प्राइभेसी भन्ने कुरा चाहिँ एउटा चोइस पनि हो, कसरी चाहिँ मैले कति मान्छेसँग मेरो चाहिँ इन्टरेक्सन होस्, कति मान्छेसम्म मेरो कुराहरू पुगोस् भन्ने एउटा त्यो पनि गर्न सकिन्छ एज अ इन्डिभिजुअल, आफ्नो चोइसको कुरा हो हुन त। तर त्यति हुँदाहुँदै पनि एकदमै सेल्फ सेन्सरसिप गरेर हुन्छ नि आफूले आफूलाई, अब त्यो त एकदमै हाम्रो फेरि पनि सोसियल स्ट्रक्चरमै जान्छ। सोसियल स्ट्रक्चर यदि सबैलाई एकदमै समान रूपमा गर्ने, अलिकति सम्मानित एउटा डिग्निफाइड हुन्छ नि लाइफ, त्यसलाई चाहिँ प्रमोट गर्ने खालको हो भनेदेखि त हामीले त आफूलाई सेल्फ सेन्सरसिप गर्नै पर्दैन नि, त्यो कुरामा जान्छ। अब अलिकति टेक्निकल कुराहरूमा चाहिँ यो फेसबुक अनि ट्विटर इन्स्टाग्रामको चाहिँ जति पनि सर्भिलेन्स गर्ने त्यो प्राइभेसी, हाम्रो प्राइभेसीलाई चाहिँ अलिकति हनन गर्ने खालको त्यो पोलिसीहरू छ, जुन तपाईँहरूले पनि त्यो यो डोनाल्ड ट्रम्पको यो इलेक्सन बेलामा चाहिँ कसरी हाम्रो डेटाहरू लगेर, मतलब अमेरिकन सिटिजनको डेटाहरू चाहिँ लगेर कसरी चाहिँ त्यसलाई इन्फ्लुएन्स गर्यो भनेदेखिको त्यहाँसम्मको कुराहरू छ नि त हो। त्यो कुराहरू चाहिँ एकदमै बिग इस्यु हो होइन। तर त्यसलाई चाहिँ अब के अरे
इन्टरनेट रेगुलेसनको कुराहरूदेखि लिएर एकदम इन्टरनेसनल कम्युनिटीमा धेरै यसको चर्चा हुन्छ अनि सबैजनालाई एकदमै यो एकदमै इम्पोर्टेन्ट इस्यु हो एकदमै कन्सर्नको कुराहरू हो त्यो लागिरहेको छ प्लस त्यो हुँदाहुँदै पनि एकदमै सेफ अनि सेक्योर मेसेजिङ एपहरू छन् जुन चाहिँ यस्तै ह्युमन राइट एक्टिभिस्टहरूले बनाएको एपहरू पनि छन् होइन जस्तो तपाईँहरूले कतिजनाले सिग्नल एप सुन्नु भएको छ कि छैन त्यो ओपन फ्री एन्ड ओपन सोर्सबाट बनेको त्यस्तो खालको एपहरू जसले चाहिँ हाम्रो डेटा होइन कुनै एकदमै त्यो लगेर चाहिँ डेटालाई चाहिँ अलिकति राखेर अनि हाम्रो उसमा चाहिँ युज गर्दैन भन्ने खालको सेल्फ एकदम सेक्योर खालको चाहिँ एपहरू छ त्यो युज गरेर पनि गर्न सकिन्छ धेरै उपायहरू छ त्यो चाहिँ सायद अब डिस्कसनमा आउँदै पनि गर्छ So, Jesselina, Nepali feminist Instagram account curate गर्दाखेरि हैन you give information on everything from sexual and reproductive rights to हुन्छ नि divorce हैन यस्तो information दिँदाखेरि चाहिँ what kind of sort of engagement do you get or कस्तो खाले feedback आउँछ and if it's negative and perhaps Jesselina पछि we can all talk about it how do you deal with trolls or how do you deal with हुन्छ नि एकदमै aggressive negative like commentators So I think Nepali feminist सँग चाहिँ नि अहिलेसम्म जुन community build भएको छ त्यो चाहिँ नि अलिक engaging community भएर build भएको छ the followers that are there they want to engage in discourse तर very recently चाहिँ नि एउटा ड्याङ गोर्खे meme page भनेर थियो अनि उहाँहरुसँग चाहिँ नि एकदमै long drawn battle जस्तो नै भएको थियो and त्यो पनि it was more like because उहाँहरुलाई चाहिँ नि report गरेर निकाल्दिया थियो भनेर त्यो जुन उहाँहरुको सोच थियो ड्याङ गोर्खे मिम पेजको फलोवर्सले चाहिँ नि नेपाली फेमिनिस्ट अकाउन्टलाई थ्रेट्सहरू पठाउने हुन्छ नि ट्रोल गर्ने अब्युज गर्ने टेकिङ पोस्ट फ्रम नेपाली फेमिनिस्ट देन पुटिङ इट अप अन फेसबुक अनि फेसबुकमा हाम्रो लाइक नेपाली फेमिनिस्टको अकाउन्ट छैन सो त्यहाँ इङ्गेज गर्न पनि डिफिकल्ट हुन्थ्यो सो त्यसमा चाहिँ नि मलाई के लाग्यो भने अब रिताजीले अब आफ्नो पर्सनल सेफ्टीको लागि यो सेटिङ्सहरूको त भइहाल्छ तर how you want to deal with trolls and with negative comments also मैले चाहिँ नि यो एक्सपिरियन्सबाट के लर्न गरेँ भने चाहिँ नि you need to choose the battles that you want to fight हैन it's very difficult to keep up with everything आफ्नो mental health हामीले चाहिँ नि अहिले we are the generation we're so caught up with हाम्रो social media apps that हाम्रो mental health लाई affect गर्ने स्थितिसम्म we're ready to go ahead with the Twitter battles Instagram battles not considering अर्को पर्सनको हेल्थ not considering आफ्नो mental health so त्यसमा चाहिँ नि and this was something मलाई एकजना फलोवर्सले नै she suggested because I was actively engaging with every single troll that was sent my way त्यो ड्याङ गोर्खे meme page को लागि and as an account that जुन अकाउन्टले चाहिँ नि I called that page out I felt a sense of responsibility also to deal with them तर मलाई चाहिँ नि के लाग्यो भने I should have stopped when मैले ड्याङ गोर्खे meme पेजको अकाउन्ट एडमिनसँगै कुरा गरिसकेपछि when I had already talked to them फलोवर्सहरूसँग यो ट्रोलमा चाहिँ नि फेरि हुन्छ नि छलफल गर्न it was completely useless it did not result in anything productive in fact it resulted in मलाई आफ्नो mental health स्थिति it started deteriorating हैन so त्यसमा चाहिँ नि I feel on a personal level चाहिँ नि to filter out what you think you should engage with if एउटा तपाईको conversation चाहिँ is going to lead to something constructive उहाँहरुले चाहिँ नि actual facts figures and you know actual arguments if they're putting across and they actually want to engage in something learn something and make it a two-way street to actually learn something I feel मलाई चाहिँ त्यो productive भएको छ तर you know threats and comments from like fake accounts I think these are extremely useless to engage with if engaged with it, it results in a lot of mental health deterioration. So मलाई चाहिँ नि personally choosing my battles अनि रिताजीले भन्नुभयो जस्तै अब सेटिङ्सहरूमा इन्स्टाग्राममा फेसबुक जस्तो लिमिटेसन छैन स्पेसली यो पब्लिक अकाउन्ट भएपछि चाहिँ सबैजनाले मेसेज गर्न पाउँछ सबैजनाले ट्याग गर्न पाउँछ सो त्यसमा चाहिँ नि अब त्यही हो रिप्लाई गर्ने ओपन गरिदिने सिनमा राखिदिने एन्ड देन जस्ट मुभ अन गर्ने मलाई चाहिँ तपाईँले भन्नुभएको कुरामा एड गर्दाखेरिमा एकदमै मेरो पनि त्यस्तै नै हो विचार पहिला चाहिँ कस्तो हुँदो रहेछ भने कसले भनेको के कुराले हामीलाई प्रभाव पार्छ भन्ने कुरा एक त मान्छे अनुसार पनि डिफ्रेन्ट हुने होला हैन तर मोस्टली जेनरलाइज नै गरेर हेर्ने हो भने पनि हामीलाई
फर इक्जाम्पल इफ आई डोन्ट नो यु होइन, तपाईँले मलाई के भन्नुहुन्छ भन्ने कुराले त्यति धेरै मलाई फरक पर्दैन होइन। तर इफ आई नो यु एन्ड यु आर सम लाइक केही भनौँ न तपाईँको पर्सनालिटी एउटा स्टाब्लिस पर्सनालिटी भएको मान्छे छ भने तपाईँले के भन्नुहुन्छ भन्ने कुराले मलाई पक्कै पनि फरक पर्छ। मेरो केसमा चाहिँ कस्तो छ भने आजकल चाहिँ मैले कस्तो गर्न थालेछु भने तपाईँले भन्नुभयो जस्तै म डिल नै गर्दिनँ कि कतिपय त्यो अननेसेसरी कमेन्ट्सहरू त म हेर्दा पनि हेर्दिनँ। अनि ठ्याक्कै कोही सेन्सिबल कुरा गरिरहेछ, फरक मत ल्याइरहेछ तर सेन्सिबल कुरा गरिरहेछ, अनि आई थिङ्क उसलाई चाहिँ केही भन्न जरुरी छ भने म इन्टरेक्ट गर्छु, नत्र म देखेको नदेखे गरेर चाहिँ म छोडिदिन्छु। तर रिसेन्टली मैले के गरेँ भने 1-2 दिन अगाडि त्यो कहिलेकाहीँ हाम्रो स्टेट अफ माइन्ड पनि हुन्छ, कुनै के कुराले ट्रबल गरेर हुन्छ, अनि झनक्क रिस उठ्छ। के ट्विट गरेको थिएँ अनि त्यसमा चाहिँ 1-2 जना मान्छेले मलाई फेरि त्यो एकदमै त्यो डिसरेस्पेक्ट गरेर नानी अनि त्यस्तो भनेर बोल्ने बित्तिकै कस्तो एकदमै रिस उठिहाल्छ। तपाईँहरूलाई पनि रिस उठ्छ अनि कमेन्ट नै गरे पनि एकदमै रिस उठ्दै कमेन्ट गरे पनि तपाईँ भनेरै गरेको छ भने आई टेक इट कि। अनि त्यस्तै के गरेर त 2 जनालाई झ्याप्पै ब्लक गरिदिएँ मैले। आजसम्म मेरो ट्विटर हिस्ट्रीमा सायद मैले 3 जनालाई ब्लक गरेछु र सुरुमा 1 जनालाई ब्लक गरेको थियो। त्यो मान्छेले चाहिँ मलाई मात्र होइन धेरैजना परिसक्नु भएकोलाई म नाम त भन्दिनँ, उसलाई त ऊ थाहा भयो रे भन्ने लाग्छ ऊ फेक अकाउन्ट हो भन्ने कुरा, ऊ जसकोमा पनि टाङ लडाउन जाने। अनि त्यो पनि फेरि कस्तो खाले भने सेन्सिबल कुरा नै गर्ने होइन, तर इन सच इरिटेटिङ वे कि एकदमै तर थ्याङ्क गड कि उसको अकाउन्ट त्यो थाहा भयो भन्ने कुरा भयो। तर कमिङ ब्याक होइन, त्यो अघिको कुरामा आउँदाखेरिमा चाहिँ मैले त्यो 2 जना मान्छेलाई ब्लक गरे पछाडि के फिल भयो मलाई भने एकछिनपछि जब म अलिक ठिक ठाउँमा आएँ त्यस पछाडि चाहिँ यदि मैले आफ्नो यस्तो खाले मान्छेहरूलाई सिधै ब्लक मात्रै गर्दै जाने हो भने त मेरा कुराहरू जो म चाहिँ एउटा लार्जर मासमा पुगोस् भन्ने चाहन्थेँ, ती मान्छे त मलाई मेरो कुराहरू हेर्न सुन्नबाटै पढ्नबाटै उनीहरू त वञ्चित भए नि त। एटलिस्ट कस्तो हुँदो रहेछ भने हुन्छ नि लाइज पनि हरेकचोटि भनिरह्यो भने ट्रुथ जस्तै हुन्छ भनेर, त्यही त नहोला हाम्रो केसमा होइन। तर त्यो नै भए पनि केही कुरा पटक पढिरहँदाखेरि अथवा केही चाहिँ इन्टरेक्ट गरिरहँदाखेरि हामीले यहाँ नले पनि हाम्रो सबकन्सियसमा चाहिँ बसेको हुन्छ। अनि त्यो रिजनले गर्दाखेरि पनि मैले अलिकति गलत पो गरेँ कि त आई कुड ह्याभ म्युटेड देम होइन। म्युट गरेर म त बस्थेँ, मेरो मेन्टल हेल्थ त बस्थ्यो, तर उनीहरूले चाहिँ हेर्न पाउनुपर्छ भन्ने लागेर अब चाहिँ गर्दिनँ भन्ने सोचेको छु। भेरी कन्सिडरेट है। अनि रिता मेरो अब सबैजनाको आफ्नै एक्सपिरियन्स आफ्नो रियालिटी अनुसार नै त्यसरी रियाक्ट गर्ने हो होइन। उहाँहरूले भने जस्तै नै हो, अब त्यही म्युट गर्ने, ब्लक गर्ने, इग्नोर गर्ने होइन, तिनै कुराहरू नै हुन्। अब त्यसमा अलिकति कस्तो भन्दाखेरिमा अलिकति एड गर्नु पर्दाखेरि चाहिँ अब मुड अनुसार पनि हुन्छ त्यो होइन एक चाहिँ। अनि त्यसपछि कतिसम्म आफूले इनर्जी त्यसमा लगाउने भन्ने कुराहरू पनि हुन्छ। अनि त्यो भनिराख्दाखेरि चाहिँ मेरो अलिक प्लस एक्सपिरियन्स अर्को के छ भन्दाखेरिमा यस्तो ट्रोलहरूलाई चाहिँ त्यो गर्नेमा चाहिँ आफ्नो साथी सर्कलमा त्यो कुराहरू लैजाने होइन, लगेर चाहिँ ल है यस्तो खालको चाहिँ भइरहेको छ म माथि यस्तो कमेन्ट अट्याकहरू कहिले त्यो स्ट्राटेजीले पनि काम गरिरहेको हुन्छ कि। अनि मेरो आफ्नो साथीहरू आफ्नो ओपिनियन मिल्ने साथीहरू हुन्छ नि त, उनीहरू सामु चाहिँ लगेपछि चाहिँ अनि कमेन्टमा हुन्छ नि त्यो खालको चाहिँ रियाक्सनहरू आइसकेपछि चाहिँ त्यो ट्रोलहरू पनि डिस्करेज हुन सक्ने चान्स हुन्छ, त्यो भएको पनि छ। अनि अर्को भनेको चाहिँ त्यो ट्रोलसँग इङ्गेज पनि हुने। इङ्गेज चाहिँ कुन हिसाबले हुने भन्दाखेरिमा अब त्यो लजिकल्ली कुरा गर्दै गएपछि त कुनै न कुनै हिसाबमा त कि उसले मलाई कन्भिन्स गर्छ कि मैले उसलाई कन्भिन्स गर्छु, त्यो हिसाबले हो नि त। अलिकति इनर्जी चाहिँ यसमा धेरै नै जान्छ। मेरो चाहिँ आफ्नो एक्सपिरियन्स चाहिँ एकचोटि मैले रवि लामिछानेको बारेमा अलिकति भनेको थिएँ। रवि लामिछाने एकदमै धेरै अलि हिरो पल्टी छ त्यस्तो टाइपले होइन। मतलब अब मन नपर्ने हुन्छ नि त, रवि लामिछानेलाई एकदम भगवान् मान्ने अनि एकदमै प्रधानमन्त्री बनाउनुपर्छ भन्ने खालको त्यो हुँदै पनि त्यस्तो खालको छ नि त कति होइन, कतिको पोइन्ट अफ भ्यू त्यस्तो छ नि त। त्यो हुँदै पनि अब मलाई अलि मन परेन, मैले आफ्नो राइट टु स्पिकको त्यो गर्दै मैले लेखेँ। अनि एकजना एकदमै डाइहार्ड फ्यान होला सायद, उसले चाहिँ मलाई एकदमै मिडल फिङ्गर पठाएँ, मिडल फिङ्गर टुको। त्यसपछि मैले उसँग कुरा गर्दै गएँ कि कुरा गर्दै गएँ। अनि त्यसपछि किन त रवि लामिछानेको के कारणहरूले मलाई मन पर्दैन भन्दाखेरिमा त्यो हुँदै गएपछि पछि उसको र मेरो त्यो सर्ट आउट भयो कि। अनि त्यो जस टाइम लाग्यो होइन, केही टाइम लाग्यो, जस 1 हप्ता जस महिना दिन त्यस्तो लाग्यो, तर उसको मेरो सर्ट आउट भयो। अनि इनर्जी चाहिँ एकदमै धेरै जान्छ होइन।
अनि अनि त्यसपछि चाहिँ अब अलिकति कुराहरू अलिक साथीको लेभलमै हुँदै गयो अनि त्यसपछि त्यो कुराहरू भयो अनि त्यो पनि सर्ट आउट भयो अनि एकदम डिफ्रेन्ट इन्सिडेन्टमा चाहिँ डिफ्रेन्ट इस्युमा चाहिँ कसरी इन्गेज हुने भन्ने कुराहरू हुन्छ अनि अब हामीले त्यो त्यहीँको प्लेटफर्म युज गरेर रिपोर्ट पनि गर्न सक्छौँ कहिले रिपोर्ट पनि गरिन्छ होइन त्यो कुराहरू हुन्छ अनि त्यसपछि त्यही कल आउट गर्ने जस्तो अब फेमिनिस्ट पेजले चाहिँ त्यो जुन ड्याङ्क मेमीको त्यो स्क्रिनसट राखेर त्यो कल आउट गर्यो नि त अनि सबैबाट चाहिँ एकदमै आयो नि त त्यो गरेपछि त केही न केही हदसम्म त एउटा इम्प्याक्ट त पऱ्यो नि त हो त्यो कुराहरू चाहिँ त्यसरी हामीले चाहिँ गर्न सक्छौँ भन्ने लागेर अनि म पनि आफूले पनि त्यो एक्सपिरियन्स चाहिँ त्यही नै हो मेरो पनि हामीले चाहिँ यस विषयमा कुरा गर्नको लागि चाहिँ हामीले हाम्रो अर्को एकजना राइटर सावित्री गौतमजीसँग पनि कुरा गरेको थियौँ होइन उहाँ चाहिँ अब कान्तिपुर दैनिकहरूमा लेख्नु पनि हुन्छ र त्यो सँगसँगै उहाँको ट्विटर प्रेजेन्स पनि एकदम हेभी छ होइन अनि उहाँले चाहिँ के भन्नु भइरहेको थियो भने उहाँले त अब 2011-12-13देखि नै अब जस्तो हुन्छ नि पहिला त्यो ट्विटरसम्म नआइपुग्दै त्यो कुनै आर्टिकलको कमेन्ट सेक्सनमै हुन्थ्यो नि त्यो ब्याक एन्ड फोर्थ भनाभन बाजाबाज उहाँले त्यहाँदेखि देख्नु भएको भन्नुहुँदै थियो क्या अनि यति अब 5-6 वर्षसम्म आउँदा चाहिँ अनफर्चुनेटली उहाँले चाहिँ यसलाई नर्मलाइज गर्नुपर्ने अवस्था आएको छ भन्नुहुँदै थियो क्या उहाँलाई त्यस्तो के आयो भने एन्ड स्पेसली वेन सी डजन्ट फाइन्ड जस्तो तिमीले रिताले भने जस्तै साथीहरू जस्तो तिमीलाई डिफेन्ड गरिदिएन भने यु फिल एकदम एक्लिएको महसुस हुन्छ नि उहाँले चाहिँ के भन्नुभएको थियो नि उहाँको कोपिङ मेकानिजम इज जस्ट रिमाइन्डिङ हर सेल्फ द्याट यु नो लाइक there are so many writers, especially female writers or women on the internet who are trolled just for existing, just for saying something, female celebrities होइन अनि उहाँले चाहिँ एउटा कुरामा जस्तो रिपोर्ट गर्ने कुरा भने हामी धेरैजनाले चाहिँ हामीले यसलाई इग्नोर पनि गर्छौँ तर उहाँले चाहिँ के एउटा भन्नुभएको थियो भने उहाँको एउटा घटना चाहिँ यस्तै के उहाँको आर्टिकलसँग उहाँलाई हि डिडन्ट अग्री होइन सो उहाँले चाहिँ अब नाना थरी भनेर इमेलै पठाउनु भएछ अनि त्यो के गर्ने कसरी गर्ने त्यो नथाहा पाएर अब यसलाई चाहिँ अर्कै तरिकाले कल आउट इमेल माध्यमबाट गर्दाखेरि चाहिँ उहाँले चाहिँ अनि त्यसलाई चाहिँ रिप्लाईमा चाहिँ अब पुलिसदेखि लिएर अरू लाइक अरू ह्युमन राइट्स एक्टिभिस्टहरूलाई ट्याग गरेर लाइक लाइक यु निड टु स्टप दिस अर यो म पुलिसमा कम्प्लेन गर्छु भनेपछि त्यसपछि चाहिँ स्टप भयो र कतिजनाले त्यो पनि त्यो बाटो पनि लिनु भएको छ जस्तो पनि लाग्छ मलाई त्यो डिरेक्टली कम्प्लेन गर्ने र कोही बेला अथोरिटिजहरूलाई नै अब गुहार्ने पनि सम्म अवस्था पनि आएको छ एउटा कुरा त्यो कुरामा चाहिँ मेबी अहिले हामी त्यो उसमा पनि आउन सक्छौँ जस्तै लुना दिदी मैले यहीँ पनि देखाएको थिएँ होइन लुना दिदीको त्यो एउटा त्यहाँ दिदीले कल आउट गर्यो होइन पुलिससम्मै पुगेर गरेको उसले एउटा ट्विटमा गरेको रिपोर्टिङले र उसलाई गरेको चाहिँ केही नभए पनि एउटा डरकै उसलाई डराउनकै लागि मात्र डिस्करेज गर्नकै लागि मात्र भए पनि त्यसले गरेकोले मलाई लाग्छ धेरैजना त्यस्तो खाले प्रवृत्तिको मान्छेहरूलाई चाहिँ डिस्करेज गरे जस्तो पनि लाग्छ अहिले हाम्रो त्यो सेयरिङ सेक्सनमा केही सेयर गर्नुहुन्छ सो अलिकति अब हामीले कलिङ आउटको कुरा त गऱ्यौँ होइन बट वी अल्सो गेट कल्ड आउट इन द सेन्स कि नेपालमा अब जहाँ पनि जे घटना घटे पनि somebody there's always that one man who tweets खै त नारीवादहरू यो मुद्दामा किन नबोलेको where are the feminists भनेर there's always that one man or several men or or women as well so I don't know. I mean, is this a comment on how fragmented we are as feminists, or what? I mean, how do you feel when we get tagged and called out like this? जस्तै यसमा चाहिँ कस्तो एउटा गहिरो मनस्थिति भनौँ न एक प्रकारले हाम्रो समाजको त्यो खाले मनस्थिति लुकेको छ जस्तो लाग्छ कि मलाई जस्तै कुनै एउटा मधेसी मूलको कोही मान्छे प्रति केही अन्याय भयो भने त्यहीँको मान्छेले मात्रै बोल्नुपर्ने एउटा दलितमाथि केही अन्याय भयो भने दलितले मात्रै आवाज उठाउनुपर्ने महिलामाथि भएको कुरामा पनि महिला मात्रै बोल्नुपर्ने भन्ने एउटा हाम्रो एउटा कस्तो एउटा नेरेटिभ नै त्यस्तो खाले हामीले बनाइसकेको छौँ जस्तो पनि लाग्छ कि तर त्यति हुँदाहुँदै पनि एउटा आइरनी महिलाको केसमा आए पछाडि आइरनी चाहिँ के छ भने कुनै एउटा मधेसी मूलको व्यक्ति माथि केही अन्याय भयो भने मान्छेले त्यहाँको मधेसको एक्टिभिस्टलाई कोट गरेर अथवा मेन्सन गरेर ट्विट गरेको मैले देखाएको छैन है मेबी हुन पनि सक्छ केही लेभलमा तर त्यहाँको नेताहरूलाई गाली गर्छ होइन दलितको केसमा पनि त्यस्तै होला तर महिलाको केस आउने बित्तिकै के छ हाम्रो यो दिमागमा मलाई थाहा छैन होइन तर हुने बित्तिकै स्वतस्फूर्त रूपमा महिलाका विषयमा
आफ्नो मन लागेर आक्रोशले अथवा चाहिँ पीडाले ट्विटर लगायतको सामाजिक सञ्जालहरूमा सक्रिय भएको मान्छेलाई ट्याग मेन्सन गरेर अनि त्यस पछाडि कहाँ छन् महिलावादीहरू, कुन चाहिँ 5 तारे होटलमा सेमिनार छुट्दैछन् डलरवादीहरू होइन चाहिँ भनेर चाहिँ त्यो गरिहाल्ने चाहिँ त्यस्तो खाले प्रवृत्ति छ। अनि त्यो चाहिँ अब त्यो प्योरली डेलिबरेटली नै होइन त्यो गरेको जस्तो लाग्छ मलाई, त्यो चाहिँ हरासमेन्ट नै लाग्छ। तर त्यति हुँदाहुँदै पनि हामीले एक आपसमा नै क्रिटिकल भएर हेर्ने नै हो यसलाई भने पनि हाम्रो राज्य संयन्त्रमा त त्यस्ता संयन्त्र त छन् नि त जसले चाहिँ महिलालाई अन्याय पर्दा होइन महिलाका विषयमा चाहिँ महिलाको हक हितको लागि भनेर स्थापित भएका अर्गनाइजेसन्सहरू संयन्त्र छ हाम्रो राज्य संयन्त्र होइन। अनि त्यो संयन्त्रका मान्छेहरूले पर्सनल्ली चाहे पनि नचाहे पनि उनीहरूको पोजिसनको कारणले गर्दा उनीहरूको पदको कारणले गर्दा उनीहरू त बोल्नुपर्ने त रेस्पोन्सिबिलिटी त छ नि त होइन। हामीलाई रिस उठेर बोलाउँला अरे, तर इफ यु आर चाहिँ त्यो कुनै अर्गनाइजेसनको अध्यक्ष अथवा चाहिँ त्यहाँको चाहिँ तपाईँ चाहिँ हुनुहुन्छ भने त तपाईँ त बोल्नु पर्यो नि त होइन। त्यो चाहिँ हाम्रोमा देखिन्न। हाम्रो केही घटनाहरू हेरौँ, निर्मला पन्तको घटनामा हेरौँ, अहिले चाहिँ यो महरा केसमा रोशनीकै कुरामा पनि हेरौँ, र त्यो सँगसँगै हामीले चुनेर पठाएका नेताहरू छन् होइन। बोल्न त सबैले पर्छ पुरुष महिला नेता, तर पुरुष नेताहरूको त कस्तो छ भन्ने कुरा नागरिकताको केसमा चाहिँ आएबाट नै हामीलाई थाहा भइहाल्छ। सबै भन्न खोजेको होइन, तर त्यही भइकन पनि महिला नेताहरू पनि हामीले चुनेर पठाएको छौँ होइन। ती नेताहरू पनि बोल्नुपर्ने हो नि त होइन। तर महिला अधिकारवादीलाई मात्रै गरिन्छ, सावित्रीजीले केही खानु नलाउनु, भ्रिकुटीले केही खानु नलाउनु होइन, तर उहाँहरूलाई ट्विट गरेर उहाँहरूलाई मेन्सन गरेर चाहिँ डेलिबरेटली नै त्यो तल पार्न खोजेको जस्तो, हरास गर्न खोजेको जस्तो गरिन्छ। त्यो प्रवृत्ति चाहिँ साँच्चीकै नै एकदमै मलाई चाहिँ यो सोचनीय विषय जस्तो लाग्छ। यसमा चाहिँ यो महिला अधिकार कर्मीहरू कहाँ छन् त भन्ने कुरामा कि यो चाहिँ अलिकति उनीहरूको त्यो भन्ने मान्छेहरूको एउटा कुण्ठित मानसिकताकै उपज हो होइन जस्तो लाग्छ मलाई। अब तपाईँहरू पनि अग्री गर्नुहुन्छ होला कति कुरामा। अब महिला अधिकार कर्मी भनेर चाहिँ महिला अधिकार कर्मीको काम के हो त? पोजिसनमा छ त महिला अधिकार कर्मीहरू? उनीहरूले चाहिँ एक्सन लियो भने के हुन्छ त? त्यो हुँदैन नि त होइन। महिला अधिकार कर्मीले त एउटा देखाइदिने हो समाजमा चाहिँ यस्तो छ। जस्तो कमला भसिनले पनि भन्नुहुन्छ नि के अरे डक्टरले चाहिँ बिरामी देखाएको जस्तो गरेर यो खालको चाहिँ नि भाइरस मतलब यो बिरामी छ यसरी चाहिँ क्योर गर्नुपर्छ यसलाई भनेर भने जस्तै गरेर महिला अधिकार कर्मीले समाजमा भएको जति पनि विभेद होइन ती कुराहरूलाई चाहिँ खोतलेर देखाइदिने हो। अनि त्यसमा त एक्सन लिनुपर्ने त अथोरिटीमा भएको मान्छेहरूले हो लिनुपर्ने। अनि त्यसपछि झकझकाउनु पर्ने त उनीहरूलाई हो खासमा चाहिँ होइन। तर पनि मान्छेहरूलाई चाहिँ कस्तो एकदमै कुण्ठित एउटा कुण्ठा कस्तो हुन्छ भन्दाखेरिमा एकदम समाज बिगार्यो भत्कायो यिनीहरूले भनेर जतिखेर पनि उनीहरूलाई नै अट्याक गरिराख्ने कि महिला अधिकार कर्मीहरूलाई अट्याक गरिराख्ने। अनि उनीहरूको इन्टेन्सन पनि सायद अब सायद अब यिनीहरूलाई भनिराख्यो भने चाहिँ यिनीहरू डिस्करेज हुन्छन्। अनि त्यसपछि चाहिँ यो गर्न छोड्छन्, यिनीहरूले जे पनि गरिरहेछ बोलिरहेछ त्यो गर्न छोड्छन् भन्ने पनि हुनसक्छ होइन मेबी। तर अब त्यो भन्दैमा चाहिँ नै फेरि कुराहरू एकदम गर्दै नगर्ने महिला अधिकार कर्मीले भनेर त हामी त हुँदैन होइन। हाम्रो आफ्नो इस्युको लागि आफ्नो कजको लागि त हामी बोलि नै राख्छौँ। त्यो कुराहरू चाहिँ हो जस्तो लाग्छ मलाई चाहिँ। सो यहाँले चाहिँ नि अलिकति म्याक्रो लेभलबाट पर्सपेक्टिभ दिनुभयो जस्तो लाग्यो मलाई चाहिँ। मैले चाहिँ अलिकति माइक्रो लेभलबाट हेर्दा चाहिँ नि इज द फेमिनिस्ट मुभमेन्ट सेग्रिगेटेड, इज इट फ्रेगमेन्टेड भनेर हेर्दा चाहिँ नि हामीले a lot of times हामीले के what we assume is हाम्रो सबै जो फेमिनिस्ट भनेर आइडेन्टिफाई गर्छ सबैजनाकै एउटै भ्यू पोइन्ट छ भनेर। फेमिनिजमभित्र पनि पोलिटिकल आइडियोलोजिज डिफ्रेन्ट हुनसक्छ, वेव्स अफ फेमिनिजम वाट यु आइडेन्टिफाई डिफ्रेन्ट हुनसक्छ। सो कुनै पनि इस्यु आउँदा होइन कतिजना फलोवर्सहरूलाई नेपाली फेमिनिस्टको फलोवर्सहरूलाई नै हुन्छ नि कल आउट आउँछ होइन। नेपाली फेमिनिस्ट पेजलाई नआए पनि यो इस्यु भइरहेछ महिलाको सम्बन्धी तिमी किन नबोलिरा, तिमी फेमिनिस्ट होइन किन यसको बारे नबोलिरा। तर वाट वी फेल टु रियलाइज अ लट अफ टाइम्स एन्ड दिस इज पर्सनल लेभलमा पनि आई फेल दिस इज हामीले जसले एउटा फेमिनिजम ट्याग अपनाउँछ डजन्ट मिन उहाँको पोलिटिकल भ्युज विल बी द सेम और उहाँको ऱ्यासनल विल बी द सेम होइन। एउटा फेमिनिजम ट्याग अपनाएकोमा मात्रै महिलाको बारे बोल्नु त पर्ने होइन होइन। एलाइजहरूले पनि बोल्न सक्नुहुन्छ, वुमेन हु डोन्ट आइडेन्टिफाई एज फेमिनिस्टले बोलिरहनु भएको छ। सो एउटा फेमिनिजमको ट्याग हुँदा र एउटा महिला संस्थामा काम गरिरहेकोले मात्रै कुरा गर्नुपर्ने होइन होइन। इन्डिभिजुअल लेभलमा पुरुषहरू जसले चाहिँ आफूलाई एलाइ भनेर भन्नुहुन्छ उहाँहरूले पनि कुरा गर्न सक्ने कुरा हो यो।
सो मैले चाहिँ नि माइक्रो लेभलमा हेर्दा चाहिँ नि स्योर देयर आर फ्रेगमेन्ट्स टु द मुभमेन्ट बट द्याट्स अल्सो बिकज इच इन्डिभिजुअलको यहाँ रिताजीले भन्नुभयो जस्तै इच इन्डिभिजुअलको ब्याकग्राउन्ड डिफ्रेन्ट हुन्छ, प्रिभिलेज डिफ्रेन्ट हुन्छ. लट अफ टाइम्स हामीले आफ्नो बायसेसहरू छेकिरा हुन्छ, पर्सनल बायसेसहरू, प्रिभिलेजहरू we're not able to understand, and that is part of the learning process. So fragmented भएमा मात्रै it doesn't mean that the movement is going to fail, हैन. Fragmented भनेको चाहिँ नि people are more, there's more diversity in the movement जस्तो चाहिँ लाग्छ मलाई. यही कुरा गर्दा अब we've come towards our end, just भनौँ न प्यानल. लास्ट कुरा चाहिँ उहाँले जुन यो अलिकति एलाइजहरू कुरा गर्नुभयो, यो सामाजिक सञ्जालमा कसरी आफ्नो कम्युनिटी बनाउने, यो ऐक्यबद्धता कसरी जनाउने कुरामा चाहिँ धेरैजनाले चाहिँ के भन्नु भने जस्तो म्याक्रो लेभलको जस्तो लेट्स से वी निड टु फाइट फर करप्सन भन्दा सबैजना इट्स इजी टु र्याली सपोर्ट अराउन्ड दोज काइन्ड अफ कजेस अर इभन जस्तो अब रेज अगेन्स्ट रेपमा पनि थियो त्यस्तो. तर इन्डिभिजुअललाई पढ्दाखेरि चाहिँ त्यो कम आउने जस्तो कुरा देखियो. र यस्तो स्थिति जहाँ चाहिँ इट्स अलरेडी सो फ्रेगमेन्टेड, कसरी चाहिँ हामीले यो मिडियम अथवा वाट एभर प्लेटफर्म्स वी आर अन, कसरी चाहिँ हामीले चाहिँ अब एकता बढाउने अथवा हाउ आर वी देयर टु सपोर्ट इच अदरमा चाहिँ आई जस्ट वान्टेड टु एड अबाउट यो कतिजनाले हामीले भनौँ नि सोसियल मिडियामा भए पनि त्यो पुलिसिङ भइरहेछ नि साथीहरूबाट, फ्यामिली सर्कलबाट. सो अ लट अफ वुमेन, नेपाली वुमेनहरू चाहिँ यो क्लोज्ड फेसबुक ग्रुपहरूमा हुनुहुन्छ जहाँ चाहिँ वेयर दे फिल लाइक ओके आई क्यान से एभ्रिथिङ, दिस इज वेयर आई वान्ट, दिस इज अ सेफ स्पेस भनेर भइरहेको हुन्छ. तर सोसियल मिडिया एक्सपिरियन्सको यो पोजिटिभ एक्सपिरियन्स सुड द्याट ओन्ली बी लिमिटेड टु दिस क्लोज ग्रुप्स. एन्ड अल्सो यस्तै क्लोज ग्रुप्सहरू फेरि आर बिङ युज बाई लेट्स से men who have things against these kind of women or these kind of groups who are again using these kind of closed platforms to further their agenda, sexist comments देखि लिएर यस्तो पेजहरूलाई त्यहाँ के भन्छ प्राइभेटली कल आउट गर्ने. सो कसरी अब अगेन गोइङ ब्याक टु आवर प्यानलिस्ट, आई थिङ्क दिस विल बी वान अफ आवर लास्ट क्वेसन, कसरी हाउ डु यु थिङ्क वी क्यान build solidarity in यस्तो खाले मिडियममा जहाँ चाहिँ वेयर आजकल त धेरैजना यु वान्ट टु स्टे अवे पनि कति कुराहरूबाट यसले मलाई धेरै नै मेरो समय लियो, मेरो मेन्टल हेल्थ असर गर्यो भनेर. सो हाउ डु यु थिङ्क वी क्यान इङ्गेज यो यस्तो खाले ऐक्यबद्धता जसले चाहिँ अब अफलाइन वर्ल्डमा पनि इट टेक्स सम काइन्ड अफ सेप एन्ड लिड्स टु सम काइन्ड अफ एक्सन. वाट यु के छ विचार तपाईँहरूको? थ्याङ्क यू ब्रिकुटी. यो चाहिँ मेरो लागि एकदमै इम्पोर्टेन्ट क्वेसन हो. म यो भनौँ न यो प्रोग्रामको लागि म जानुपर्छ, यो कुरा सेयर गर्नुपर्छ भन्ने लागेको कुरा हो यो चाहिँ मलाई, होइन. तपाईँहरूलाई पनि याद होला के जब निर्मला पन्तको घटना चाहिँ सर्फेसमा आयो अनि त्यसले चाहिँ यति धेरै पब्लिक आउटरेजलाई बिल्ड गर्यो, होइन. त्यस पछाडि माइती घरमा काठमाडौँमा फर द फर्स्ट टाइम एउटा र्याली भएको थियो. म चाहिँ र्यालीमा जान कस्तो त्यो नट अ र्याली काइन्ड अफ पर्सन, तर म गएँ त्यति बेला विभिन्न कारणले गर्दाखेरि, बिकज आई अल्सो वान्टेड टु रियली गो, होइन. अनि त्यहाँ गएर हामी फर्के पछाडि चाहिँ एकजना दिदीसँग म बाटोमा कुरा गर्दै थिएँ. अनि बलात्कार अघि भ्रिकुटीले कस्तो राइटली भन्यो भने नि करप्सन बलात्कार भन्ने बित्तिकै हामी एकदमै सबैजना लाग्छौँ कि बलात्कारको बारेमा भनौँ न सपोर्ट गर्ने त कोही पनि नै छैन नि एक्सेप्ट बलात्कारी, होइन. अनि त्यसले गर्दाखेरि हामी बाटोमा कुरा गर्दा बलात्कार, अनि मैले त्यहाँ एक दुईजना मान्छेहरू देखेँ कि जो चाहिँ ट्विटरमा आएछ, उडाछ, वैवाहिक बलात्कारको कुरालाई उडाएको छ, होइन. कस्तो कस्तो मिमहरू गरेर अनि त्यस पछाडि महिलाको अरू इस्युमा उडाएको छ. अनि बलात्कारको इस्यु भन्ने बित्तिकै माइती घरमा गएर जम्मा भएको छ. अनि मलाई चाहिँ म पनि फेमिनिस्ट हुँ भन्दै हिँडेको छ कि. अनि मलाई चाहिँ एकदमै रिस उठ्यो क्या त्यो कुराले. त्यस पछाडि घर आएर बेलुका रातितिर हो मैले चाहिँ एउटा ट्विट गरेँ जसमा चाहिँ म फेरि एकदमै पोलाइट हुन्छु भन्दाखेरिमा मैले एउटा वर्ड युज गरेको थिएँ, धन्यवाद. त्यस पछाडि प्रिय पुरुषहरू आज माइती घरमा त्यसरी सबैजना भेला भएकोमा धन्यवाद. अनि तर के भन्छ बलात्कारको विरुद्धमा बोल्दैमा मात्रै फेमिनिस्ट भइन्न है. कुनै पनि महिलालाई कुनै पनि सम्बन्ध नाता बिना नै हामीले रेस्पेक्ट गर्न सकेको दिन मात्रै एउटा चाहिँ समतामूलक समाज बन्छ, यस्तै खाले सेन्सको एउटा ट्विट थियो, होइन. त्यस पछाडि अब सुत्छु भनेर आँटेको थिएँ
एक दुईवटा ट्विटहरू आयो जसले मान्छेले एकदमै नेगेटिभली लिनुभयो कि मलाई लाग्छ त्यो एउटा मैले अहिले एक डेढ वर्षको दौरानमा अब्जेक्टिभली एनालाइसिस गर्दाखेरिमा एउटा चाहिँ के थियो होला भने मेरो पनि वर्डको चुज गर्नमा मेरो पनि कुनै अब मेरो ध्यान नपुगेको हुनसक्छ अथवा मैले बेसी ध्यान पुऱ्याएको हुनसक्छ अनि अर्को कुरा चाहिँ त्यो कन्टेक्स्ट पनि थियो जस्तो लाग्छ त्यति बेला त अब सबैजना बलात्कारको विरुद्धमा त त्यत्रो ठुलो एउटा सोलिडरिटी थियो होइन त्यसले गरेर हुनसक्छ तर म एक दुईजनालाई रिप्लाई गरेँ अनि म सुतेँ कि भोलिपल्ट बिहान उठ्छु त हेर्नुहोस् है कुरै नगरौँ मलाई यस्तो खाले त्यो एउटा ट्विटले गर्दाखेरिमा मेरो लगभग म एक हप्तासम्म इमोसनली यति धेरै डिस्टर्ब भएँ नि अहिले पनि हिजो बेलुका मैले यहाँ भन्छु भनेर त्यो ट्विट खोजेर हेर्दाखेरि पनि एउटा दुईवटा त्यो रिप्लाइजहरू माथि नै आउँदा पनि अहिले पनि मलाई त्यो एकदमै त्यो ब्याक टु द्याट टाइम जाँदाखेरि एकदमै नराम्रो एकदम गाह्रो फिल हुन्छ होइन अनि त्यस पछाडि त्यो ट्विट त भयो त्यो ट्विटमा 3-4वटा खालि प्रतिक्रियाहरू आयो एउटा प्रतिक्रियालाई चाहिँ म क्लियरली नै ट्रोल भनेर नाम दिन सक्छु जसको मलाई खासै भन्यो भने त्यति ठुलो प्रभाव परेन तर अरू 3टा प्रतिक्रिया 3 खाले प्रतिक्रिया थियो जो चाहिँ हाम्रो इन्टेलेक्चुअल सर्कलबाट नै आएको थियो कि र त्यसमा त्यो 3टामा पनि कस्तो खाले थियो भने एउटा चाहिँ के थियो भने के अरे को होस् त होइन मतलब क्रेडिट लिन खोज्ने भने जस्तो त्यो धन्यवादले गरेर त्यस्तो खाले भएको होला अनि अर्को चाहिँ यही धन्यवादले नै गरेर अर्को चाहिँ के भयो भने त को होस् हामीलाई फेमिनिस्टको सर्टिफिकेट दिने भन्ने खाले ट्विट सेन्स आयो भएको ट्विट्सहरू रिप्लाइजहरू आयो अनि अर्को एउटा चाहिँ जसलाई एक्चुअली नै त्यो टार्गेट गरिएको थियो जो चाहिँ आफ्नो कमजोरी लुकाउनको लागि फाइट गर्न जाने हुन्छ नि कसैको डिफेन्स मेकानिजम अनि त्यहाँ जस्तै त्यसको बेस्ट इक्जाम्पल त अस्ति भर्खर अमेरिकन एम्बेसडरले चाहिँ के अरे दसैँ तिहारमा चाहिँ आफ्नो लक्ष्मीहरूलाई चाहिँ बाहिर नराख्नुहोस् भन्ने सेन्सको ट्विट थियो महिनावारीको कुरालाई उठाएर त्यसमा चाहिँ पुरै राष्ट्रियता र हाम्रो संस्कृतिको जगेर्ना भन्ने पोइन्ट अफ भ्यूबाट उसलाई कसरी ट्रोल गर्यो त्यो नै हाम्रो एकदमै प्रतिनिधि इक्जाम्पल छँदैछ मैले थर्ड टाइपको मान्छेहरूको कुरा गरिनँ होइन फर्स्टको 2टा टाइपको मान्छेहरूको कुरा गर्दाखेरि चाहिँ सोलिडरिटीको कुरा आउँछ क्या त्यति बेला मलाई कस्तो फिल भयो भने एउटा हामी केही पनि कुरा भनौँ न एक हिसाबले हामी भनेपछि म पनि पढ्छु होइन सबैजना चाहिँ हामी अब्जेक्टिभली चाहिँ हेर्न सक्दो रहेनछौँ केही कुरा भन्ने लाग्यो होइन अर्को कुरा चाहिँ हामीमा यस्तो इम्पैथी एकदमै कम रहेछ क्या हाम्रो लेभल अफ इम्पैथी किनभने त्यो ट्विट्सहरू ती मान्छेहरूबाट आएको थियो जो मान्छे मलाई राम्ररी चिन्दथे होइन र उनीहरू सबैलाई थाहा थियो कि हामी सबैजना एउटै लडाइँमा छौँ हामी सबैजना महिलाकै सवालमा कुरा उठाउने मान्छे हौँ र जेसलिनाले भन्नुभएको जस्तै गरेर हाम्रो खेमा छुट्टै नै भए पनि हाम्रो अल्टिमेट गोल हामी समान लक्ष्य राखेर अगाडि बढ्ने मान्छेहरू हो होइन यति थाहा हुँदाहुँदै पनि उहाँहरूले चाहिँ इम्पैथेटिक भएर चाहिँ त्यसलाई हेर्न नसकेको देख्दाखेरि चाहिँ मलाई एकदमै धेरै डिस्करेजमेन्ट भयो यस्तोसम्म भयो कि नट बिकज अफ द ट्रोलिङ है ट्रोलिङको त कुरा नै छैन त्यहाँनिर मैले यस्तो सपोर्ट पाइनँ नि 1-2जना मान्छेले मलाई चाहिँ मेरो साथीहरूले चाहिँ मलाई चाहिँ केही सपोर्ट गरेर त्यहाँ ट्विट गर्दा पनि म रोएँ कि लिटरली नै सो त्यस्तो खाले फिल भयो अनि मैले चाहिँ अब म लेख्दिनँ म ट्विटरमा त म प्रेजेन्ट नै हुँदै हुन्न म ट्विट नै गर्दिनँ अब चलाउँदिनँ भन्ने सोचेको थिएँ तर मान्छेको सबैको जिन्दगीमा केही स्वचिन्तकहरू हुन्छन् होइन अनि उहाँहरूले चाहिँ त्यो ट्रोलहरूले गर्न खोजेकै त्यही नै हो अथवा ती प्रतिक्रियाले पनि सायद अब त्यो नै होइन होला तर पनि भनौँ न एक हिसाबले चाहिँ तिमी नबोल स्पेसली ट्रोलहरूले नबोल मुख बन्द गर भन्ने चाहन्छन् यदि तिमीले त्यही नै गर्यो भने त अब उनीहरूले त विजय उत्सव मनाउँछन् गएर भन्ने सेन्सको कुरा गरेपछि ओहो होइन आई निड टु स्पिक भनेर मैले बिस्तारै पर्सनल कुराहरू गरेर पब्लिक इस्युजमा छुँदै छैन र बिस्तारै चाहिँ म ट्विटरमा आफ्नो प्रेजेन्स जनाएँ र यसले मलाई सिकाएको 2टा महत्त्वपूर्ण पाठै भनौँ होइन के भनौँ एउटा चाहिँ यसले मलाई एकदमै धेरै सेल्फ सेन्सरसिप गराउन लगायो कि फर्स्ट फ्यु मन्थ्समा मैले मेरा ट्विटहरू कति डिलिटमा नै मरेँ होइन के अरे ड्राफ्टमा नै मरेँ होइन ड्राफ्टबाट नै मैले ती ट्विटहरू कहिले पनि बाहिर आउनै दिइनँ तर बिस्तारै जाँदै गर्दाखेरि मेरो मनमा चाहिँ एउटा बायसनेस अथवा मेरो मनमा त्यो कस्तो भएको रहेछ भने नि हामी समान लडाइँमा चाहिँ अगाडि बढ्ने मान्छेहरूले त एकअर्कालाई सपोर्ट गर्न सक्दो रहेनछौँ भने म किन बोलौँ महिलाका मुद्दामा भन्ने जस्तो भएछ कि मेरो मनमा त्यो कम्प्लेक्स भन्छन् कि के भन्छन् है त्यो खाले डेभलप भएछ त्यस पछाडि बिस्तारै मैले एनालाइज गर्दै जाँदाखेरि मैले के रियलाइज गरेँ भने म महिलाका मुद्दामा
इतिसाले अथवा चाहिँ भ्रिकुटीले सपोर्ट गरोस् भनेर बोल्या हो र होइन. आई स्पिक अन दोज इस्युज बिकज आई फिल द्याट आई सुड स्पिक अन दोज इस्युज होइन. त्यो कारणले म आफै विश्वास गर्छु भनेर चाहिँ म बोल्न थालेको हो र आई सुड किप डुइङ द्याट अनलेस होइन अरू कसैले सपोर्ट गरोस् नगरोस् भन्ने रियलाइज भए पछाडि चाहिँ मैले बोल्न थालेँ. यहाँबाट मैले ड्र गर्न खोजेको कन्क्लुजन के हो भने हामी जति पनि उपस्थित छौँ यहाँ हामीमध्ये कसैले पनि कसैलाई हियाउनको लागि कसैको विचारको लागि चाहिँ त्यसलाई चाहिँ तल पार्नको लागि कसैले पनि अकाउन्ट खोलेका छैनौँ होइन. हामीले गर्दैनौँ त्यो जानी जानी कसैले पनि गर्दैनौँ भन्ने विश्वास छ मलाई होइन. तर त्यति हुँदाहुँदै पनि हामीले कहिलेकाहीँ असावधानीवश संयमता पुर्याउन नसकेर अथवा एउटै ट्विटलाई पनि दुईचोटि पढ्न नसकेर चाहिँ त्यसको सही मिनिङ कम्प्रिहेन्ड गर्न नसक्ने पो हौँ कि हामी अलिकति आत्तिने पो हौँ कि होइन त्यो भन्ने भयो. र अहिले चाहिँ म कुनै पनि एउटा ट्विट गर्नु पर्यो भने पनि एटलिस्ट पनि 2 जनालाई चाहिँ देखाउँछु. द्याट्स नट पार्ट अफ सेन्सरसिप. मतलब भन्न मिल्ला होइन. तर त्यो चाहिँ कस्तो भने मैले लेखेको मैले प्रयोग गरेको शब्द ठिक छन् कि छैनन् त्यहाँबाट मैले जे मेसेज डेलिभर गर्न खोजेको छु त्यो चाहिँ जान्छ कि जाँदैन मान्छेले गलत तरिकाले पो बुझ्छन् कि भन्ने लागेर. र ट्रोलको चाहिँ साँच्चीकै मलाई कुनै पनि वास्ता छैन. मलाई वास्ता भनेको मैले सुरुमा पनि भने वाट यु गाइज थिङ्क होइन वाट पिपल अन द सेम सर्कल हामी सेम सर्कलमा भएको मान्छेले के सोध्छौँ भन्ने कुराले मात्रै हो. थ्याङ्क यू. जसलिना रिता केही एड गर्नु छ यो सोलिडारिटीको कुरामा अनलाइन? सो मलाई चाहिँ नि पर्सनली के लाग्यो भने सोलिडारिटी भन्दा पनि इट्स मोर स्पेसिफिक टु इस्युज. अब जस्तो रेपको बारेमा सोलिडारिटी उठाउन इट्स भेरी इजी. एउटा पोस्ट हाल इभन आफ्नो पर्सनल अकाउन्टबाट हाले पनि सेक्सिस्ट पिपल मेन अर वुमेन विल अल्सो सो यु सोलिडारिटी फर इस्युज लाइक रेप करप्सन. सोलिडारिटी कुन इस्युजमा जगाउन चाहिँ नि गाह्रो हुन्छ जब चाहिँ नि आफ्नो प्रिभिलेजलाई सेल्फ रिफ्लेक्ट गरेर त्यो प्रिभिलेजमा चाहिँ नि अलिकति यु निड टु गिभ अवे द्याट प्रिभिलेज. त्यस्तो इस्युजमा चाहिँ नि सोलिडारिटी जगाउनु डिफिकल्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ नि. फर इक्जाम्पल इन्टरजेनेरेसनल इस्युज इन्टरसेक्सनल इस्युज. अब ओल्डर फेमिनिस्ट एन्ड यङ्गर फेमिनिस्ट इन नेपाल उहाँहरूको सोचाइ एउटै हुन्न. ओल्डर फेमिनिस्ट मे नट अन्डरस्ट्यान्ड थिङ्स लाइक why are the younger feminists being so sex positive, sex before marriage, why is it taken so lightly by this generation bhanera. Or intersectional issues ma alikati upper caste feminists haru urban feminists harule chai ni trying to यो स्पेसलाई चाहिँ नि हामीले नै अरूको लागि बोल्नु पर्छ होइन. वी क्यानट गिभ अवे आवर स्पेस होइन. हामीले चाहिँ नि हामी जति पनि एक्सेप्टिङ भए पनि बट वी आर नट रेडी टु गिभ आउट आवर स्पेस. अब इस्युज लाइक रिजर्भेसन एन्ड कोटा a lot of women are ready to understand women reservation किन हुन्छ भनेर. But at the same time they will not apply the same logic to caste based reservations होइन. So issues like certain issues where आफ्नो self reflect गरेर आफ्नो privilegeलाई चाहिँ नि अलिकति you need to give away त्यस्तो इस्युजमा चाहिँ नि I feel solidarity जगाउन झन् अप्ठ्यारो हुन्छ. Yeah, just सानो कुरा we were supposed to talk about this. जस्तो भन्नुभयो नि कति कुरामा चाहिँ त्यसले चाहिँ मलाई यो कुरामा मैले सोलिडारिटी देखायो भने चाहिँ यसले इट माइट ब्याकफायर सम टाइम अर लाइक यो कुरा चाहिँ हामीले नेपालको मी टू मुभमेन्टमा धेरै देख्यौँ जस्तो लाग्छ होइन. एज समवान इतिशा एन्ड आई वी स्टार्टेड बोजुबजैबाट वी मेड अ कल. त्यसपछि इट लेड टु एन एपिसोड वी डिड सम स्टोरिज फर द काठमाडौँ पोस्ट. तर क्लियरली हामीले चाहिँ सोसियल मिडियामा पनि त्यो एकदमै विच वाज सो डिसपोइन्टिङ एन्ड एकदम रिस पनि उठ्ने भन्नाले त्यो छ. एभ्रीबडी नोज तर नोबडी चुजेस टु टक अबाउट इट एन्ड द फ्याक्ट द्याट युआर नट टकिङ अबाउट इट सेज अ लट अबाउट वाट यु फिल अबाउट द इस्यु. र यहाँ प्रिभिलेजको जुन कुरा गऱ्यो नि अभियसली हाम्रो सानो सर्कल छ. सानो सर्कलमा कुनै पावरफुललाई कल आउट गर्दा उसको कन्टेम्परेरिजहरूले उसको सर्कलको मान्छेहरू दे रिफ्युज टु अक्नोलेज द्याट अल. सो त्यसले पनि धेरै कुरा भन्यो क्या यस्तो कुराहरू अगाडि ल्याए पनि. अब जस्तो हामीले हाम्रो लेभलमा एज एक्टिभिस्ट एज जर्नलिस्ट हु फिल स्ट्रङली अबाउट दिस इस्युज हामीले बोलेर स्पेसली अब हामीले सर्भाइभर्सहरूलाई घचघचाएर बोल्नुहोस् यस्तो कुरा बोल्नु आवश्यक छ भनेपछि के हुन्छ त वाट आफ्टर द्याट भन्नेमा चाहिँ आई थिङ्क नेपालको मी टु द वे इट प्लेड आउट वाज अ बिग रिमाइन्डर to us that we still have a long way to go, especially calling out these kind of behavior, especially if it involves very powerful men. And also, there is acknowledgement of it in private spheres. I mean, a lot of people read the stories, talked to each other about the stories, were even knew, other cases involving perhaps the same man, but no one felt
comfortable sharing that story on Twitter, for example. हुन्छ नि किनभने ए मलाई यो क्याम्पमा हाल्दिन्छ, this might take me out of that sphere of power, sphere of influence. त्यो चाहिँ एकदमै छ. त्यसले चाहिँ झन् पुश गर्ने, like what happens दुवैपट्टि like perpetrator छ भने they'll be like more involved and like like मैले गर्दा हुन्छ, like people who really matter to me didn't say anything. अनि जब कि सर्भाइभर्सलाई चाहिँ के हुँदो रहेछ, केही पनि हुँदैन रहेछ भनेर, सो दिस डजन्ट गो एनीवेयर. यो कन्भर्सेसन पनि अगाडि बढेन कि एक्सन त टाढेको कुरा, तर कन्भर्सेसन वाज अल्सो सो लिमिटेड. एन्ड अल्सो हामीले चाहिँ अभियसली अमेरिकामा हार्वी वाइन्स्टाइनको देख्यौँ, इन्डियामा देख्यौँ, सो हामी चाहिँ वी वाज सो positive that this is it, like this is something that will bring about some kind of conversation change. Or it's been more than a year and it's absolutely disappointing, devastating to see the conversation has moved forward a little bit, but still a lot of resistance, still a lot of के भन्ने अलिकति अप्ठ्यारो मानेर half आधा मनले मात्रै गरेको छ, गर्नुपर्छ. एभ्रीवन इज टकिङ अबाउट इट. सो हामी यौन दुराचारको हामी चाहिँ एउटा तपाईँलाई भोग्नु भएको एउटालाई आई विल गिभ अ स्पेस भने जस्तो चाहिँ छ. त्यो ओभरअल चाहिँ मैले अलिक त्यो कल्चरल पोलिटिकल शिफ्ट अन दिस इस्यु चाहिँ अलिक आएन. एन्ड इट्स बिकज अ लट अफ पावरफुल पिपल हु एक्चुली ह्याड अ भोइस एन्ड से रिफ्युज टु स्पिक एनिथिङ अबाउट इट. चारैजनाको कुरामा चाहिँ अलिकति जस एड गर्दै चाहिँ मलाई के भन्न मन लाग्यो नि, इन्टरनेटको थ्रुबाट जति पनि मुभमेन्टहरू हुन्छ त्यो एकदमै अफलाइनमा गएर पनि एकदमै बिग हुन्छ नि त, हुन्छ. अनि त्यसले चाहिँ एकदमै केही न केही लिएर आउँछ इम्प्याक्ट, अथवा केही न केही मान्छेहरूमा त्यो डिबेट डिस्कसनको इस्युहरू लिएर आउँछ. अनि त्यसपछि सोलिडारिटीको कुरा गर्दाखेरि चाहिँ सोलिडारिटी एकदमै चाहिन्छ होइन. हामी एज अ एक्टिभिस्ट होस् अथवा एज अ ह्युमन बिइङ जेसुकै होस्, के अरे सोलिडारिटीको कुरा चाहिन्छ. तर सोलिडारिटी चाहिन्छ भन्दै पनि त्यो पाउँदैन होइन. त्यही एज अ प्रिभिलेजको कुरा होस्, आफ्नो पावरबाट निस्किन्छ भन्ने कुरा होस्, हाम्रो सामाजिक व्यवस्थामै आएर आउँछ कि अब दलितको कुरा अरूले किन गर्ने त, अब हामीले यदि छिटो गर्छौँ भने हामीले अनलाइनमा गएर चाहिँ नि कतिपयले त म एकदम दलित अधिकारको कुरामा एकदमै छु, एकदम प्रो दलित हो, म एकदम प्रो दलित राइट्स हो भनेर भन्दाखेरि पनि उसले एकदम व्यवहारमा त्यो देखाउँदैन भने त आखिर त्यो केही पनि हुने भएन, उसको झन् हिपोक्रेसी देखिन्छ त्यहाँनिर होइन. अनि मैले भन्न खोजेको चाहिँ के भन्दाखेरिमा अब सोलिडारिटी एकदमै आवश्यकता छ होइन. जुनसुकै इस्युमा पनि त्यो सबैको सोलिडारिटी त्यसमा भयो भने, कुनै इस्युमा अझ महिला दलित यस्तो इन्टरसेक्सनालिटीको इस्युमा भयो भने त्यो एकदमै राम्रो हो. तर यति हुँदाहुँदै पनि यदि सोलिडारिटी हुँदैन भने पनि द्याट्स टोटली फाइन. हामी जति पनि 2-4जना मान्छेले त्यो कुराहरू गर्छौँ नि त्यो एकदम टोटली पावरफुल छ कि, त्यो पावरफुल छ, त्यसले एकदम बज क्रिएट गर्छ. अनि त्यसपछि मान्छेहरूका पुग्छ, उनीहरूले अग्री गरे पनि डिसअग्री गरे पनि त्यो कुरा त पुग्छ कि. त्यही भएर हामीले कुरा चाहिँ उठाइरहनु पर्छ. अनि त्यसपछि सोलिडारिटीको इस्यु पनि अब सोलिडारिटी सिक गर्ने त छँदैछ, तर पनि मलाई चाहिँ यो चाहिँ एकदम मेरो अब रुक्साना कपाली तपाईँहरू कतिजना चिन्नुहुन्छ होला, उहाँले गर्नुभएको एक्टिभिजम एक खालको हुन्छ नि, उहाँको आफ्नै लय छ नि त. त्योबाट पनि मैले अब्जर्भ गरेको कुरा चाहिँ के अरे यो क्वेयर राइट्सको कुराहरू गर्दाखेरि चाहिँ कतिजनाले सपोर्ट गर्नुहुन्छ, द्याट्स फाइन, गर्नुहुन्न, द्याट्स टोटली फाइन होइन. किन चाहिँ हामी पछाडि हट्ने भन्ने खालको चाहिँ कुराहरू उहाँले चाहिँ गर्नुहुन्छ क्या. त्यही भएर 2-4जना मान्छे भयो भने एकदम काफी छ होइन. त्यो कुराहरू उठाउनको लागि चाहिँ सोलिडारिटी आउँछ भने त्यो एकदम राम्रो, चेन्ज आउँछ भने मान्छेमा चाहिँ त्यो अवेरनेस आएर चाहिँ कुराहरू राख्छ भने एकदम राम्रो. तर आउँदैन भने पनि कुरा त उठाइरहनु पर्यो. त्यही हो. एउटा छोटो कुरा एड गरिहालेँ मैले यही कुरामा. भ्रिकुटीले भनेको कुरामा मिटुको जब कुरा आयो नि, मिटुको कुरा चाहिँ मलाई त्यही पनि मलाई कस्तो लाग्छ भने जब भ्रिकुटी अथवा अरू अन्य कसैले चाहिँ समाचार ल्यायो त्यस पछाडि चाहिँ सोसियल मिडिया एकदमै तात्तियो अनि त्यस पछाडि चाहिँ त्यो कुरा बन्द भयो होइन. मिटुको कुरामा मैले एउटा अलिकति अगाडि चाहिँ नयनताराजीहरूले गर्नुभएको एउटा प्रोग्राममा भाग लिने मौका पाएको थिएँ. इन्डियाबाट मैले नाम त बिर्सेँ, एकजना एक्टिभिस्ट आउनुभएको थियो होइन. अनि त्यहाँ कुरा गर्दाखेरिमा चाहिँ विभिन्न खाले मान्छेहरू हुनुहुन्थ्यो. अनि हामीले चाहिँ यो रङ्गमञ्चको बारेमा पनि धेरै कुरा गरेका थियौँ. आकाङ्क्षाजीहरू पनि हुनुहुन्थ्यो होइन. अनि थाहा छैन यहाँ पनि हुनुहुन्छ कि. अनि त्यसमा चाहिँ कुरा गर्दै जाँदाखेरिमा चाहिँ एकदमै कन्भर्सेसन एकदमै आवश्यक छ कि. र मलाई लाग्छ कि मिटुको बारेमा जसरी कन्भर्सेसन लाइक फुल स्टप जस्तै लाग्यो नि, अथवा फुल स्टप नलाग्यो नि, कमा त्यहाँपछि यति धेरै स्पेस अनि कमा जस्तो तरिकाले अगाडि बढिरहेको छ जस्तो लाग्छ. तर मिटु भनेको जसरी हामीले लाइटली एकजना मान्छेलाई कल आउट गर्ने जस्तो गरेर मात्रै बुझिरहेको छौँ त्यो मात्र
मात्रै होइन, यसमा यति धेरै डिपर लेभलमा गएर गर्नुपर्दाखेरि यति धेरै कुरा छ कि जस्तै फर इक्जाम्पल एकजना कोही मान्छेले आफू चाहिँ भनौँ न 10 वर्ष अगाडि कसैलाई त्यस्तो खाले व्यवहार गरेको रहेछ होइन, तर पर्सनहुड भनेको त चेन्जिङ कुरा हो होइन। त्यो मान्छेले भोलिपल्ट अथवा चाहिँ 2 वर्ष पछाडि रियलाइज गरेर अथवा रियलाइजेस वेन हि हेज हिज गर्लफ्रेन्ड अर वाइफ होइन, वाइफले त्यो कुरा सेयर गरेर अथवा गर्लफ्रेन्डले अथवा दिदीबहिनीले त्यो कुरा सेयर गरेर पनि बिस्तारै रियलाइज गरेर आफू चाहिँ अगाडि बढेको पनि हुनसक्छ। लेट्स होप न त्यो धेरै हुनसक्छ भनेर। दो देयर आर सर्टेन काइन्ड्स अफ पिपल, जस्तै हामीले भट्टचनको केसमा हेऱ्यौँ होइन, हु आर लाइक रियली द काइन्ड अफ पिपल हु निड टु बी कल आउट होइन। अनि त्यो हुँदाहुँदै पनि मी टूलाई एड्रेस गर्नको लागि वी निड सम मेकानिजम, र त्यो मेकानिजम भनेको चाहिँ हामीले रिकुटीहरूको समाचारले एउटा कन्भर्सेसन क्रिएट गराउने हो, र रिताजीले भन्नुभएको जस्तै गरेर एउटा सोलिडरिटी चाहिँ भए पनि नभए पनि अगाडि बढ्ने हो। तर ग्रेटर सोलिडरिटीको महत्त्व चाहिँ त्यहाँ गएर देख्छु कि यदि यो मुभमेन्टलाई हामीले साँच्चीकै नै एउटा हेल्दी कन्भर्सेसनमा चाहिँ ग्रो गर्न सकेको भए चाहिँ यसले चाहिँ के अरे हाम्रो राष्ट्रिय स्तरमा कुनै मेकानिजम क्रिएट गर्नको लागि चाहिँ सहयोग गर्न सक्थ्यो कि। र मैले त्यहाँ त्यो प्रोग्राममा अघि मैले रिफर गरेको प्रोग्राममा चाहिँ भिक्टिमको यस्तो स्ट्रेट फरवर्ड लेडी हुनुहुन्थ्यो होइन, अनि मैले त सोचा पनि थिइनँ कि उहाँले पछि सेयर गर्दै गर्दाखेरि चाहिँ सी लिटरली क्राइड, अनि रुँदा रुँदै पनि उहाँ बोलिरहनु भएको थियो कि त्यति थियो कि उहाँमा त्यो पीडा होइन। अनि उहाँले चाहिँ सी वाज रेप्ड वेन सी वाज किड होइन, अनि हरास्ड फर लाइक रेगुलरली। अनि त्यो हुँदाखेरिमा चाहिँ उहाँले के भन्नुभयो भने त्यो कुराले चाहिँ मलाई सोच्न बाध्य बनायो। म चाहन्न त्यो मान्छेलाई चाहिँ अहिले पुरै त्यो एकदमै ठुलो सजाय भएर त्यो होस् भन्ने, कि आई जस्ट वान्ट द्याट पर्सन टु कम बिफोर मी एन्ड रियली अपोलोजाइज। मलाई त्यति भए पुग्छ, र प्रमिस द्याट पर्सन वन्ट डु द सेम थिङ टु अदर पर्सन अगेन भन्ने। कि यो पो हो कि त होइन, कन्भर्सेसन्स भिक्टिम्सहरूबाटै आएका कुराहरू हामीले सुनेर कन्भर्सेसनलाई अगाडि बढाएर बा कुनै मान्छेलाई चाहिँ अघि मैले दिएको इक्जाम्पल्स जस्तै बसेर रिफर गरेर 2 जना मान्छेसँगै बसेर त्यो मान्छेले रियलाइज गरेर अब त्यो अगाडि बढ्दैन भन्ने भयो भने त्यति मेकानिजम भए पो पुग्ने हो कि त। र त्यो मेकानिजम बनाउनको लागि हाम्रो स्टेटले चाहिँ ग्रेटर रिस्पोन्सिबिलिटी लिनुपर्ने हो कि त। तर त्यसको लागि चाहिँ सोलिडरिटी चाहिँ एकदमै नै आवश्यक छ, हेल्दी कन्भर्सेसन हुन जस्तो लाग्छ मलाई। Sorry, and I just want to add something. जस्तो हरेक सर्भाइभरको when they choose to tell their story, how they choose to tell their story, it's a very individual choice whether or not they choose to tell their story होइन। तर रिताले अब she's brought up this institutional side of the conversation and she's mentioned it a lot of times. दुर्गाले पनि अहिले भन्नुभयो जे भए पनि how the survivor chooses to हुन्छ नि deal with this, त्यो institutional र structural changeमा चाहिँ and that's something that we have tried to focus on a lot about workplace harassment regulations, even though we have a law कतिको implement भएको छ, अथवा even something really small like जस्तो एउटा cartoonist हुनुहुन्छ and Robin Sayami. Yeah, and it's like Call out. Yeah. अब एउटा एकदम reputable newspaperमा he gets commissioned अनि 2 very problematic cartoons one after the other, and of course he gets called out and the institution gets called out, the editors get called out, but nothing happens. So it is frustrating as well, किनभने हामीले individually, if we're trying to take care of each other, we're trying to kind of look out for each other, but the institution which can do all of that for so many other individuals at the same time is not responding. That's also tough. अब चाहिँ it's very tough. Time management is also very tough. So I think we'll have to and can we take 2 questions maybe? If there are any questions. If there are any questions, 1 or 2, and then we'd like to conclude. Keisa? Okay, China जस्तो छ. Great. I think people are a little bit restless. So we'll just move on to अब सबैलाई हाम्रो 2 शब्द अलिक सकेको छैन, अब 2 शब्द धन्यवादको हामी दिन्छौँ अनि त्यसपछि बाई बाई भन्छौँ। We wanted to share how we put this event together because I think that's really important. तपाईहरु सबैले आज जुन टिकटको पैसा दिनुभयो, that went towards paying for compensating हुन्छ नि our lovely speakers को time and sort of their very valuable contributions. So thank you so much.
It also went towards paying for Amro Sound, the venue, and the very basic snacks which are waiting for you downstairs. We wanted to just kind of see, because a lot of the times when these sort of events are organized, it's funded by, usually an organization, or you receive some kind of funding. We also want that. Eventually, no, the whole what is hormone इच्छा लागु त्यो गर्दा तर यो चाहिँ हाम्रो एउटा we just wanted to try if people are actually willing to pay a little bit of money to come listen to this kind of important conversations we feel, and without यस्तो भइरहेको छ, यस्तो नभएको होइन, तर we always have this excess baggage भन्ने के तपाईले भन्नु भएको कुरा महत्त्वपूर्ण हुँदा हुँदै the conversation moves on to who's funding it, where did this come from. So we just wanted to address this issue head on, that we are not dollarwadi feminists, but we want to be dollarwadi feminists in the future. So त्यति बेलासम्म नहुँदासम्म we will have to rely on, like samosa. Once we become dollarwadi, we'll have Bojubajai, we'll have floating snacks with salmon and samosa chaat. अहिलेको लागि samosa मात्रै छ. But this is like I think हामीले Bojubajai पनि हामीले अहिलेसम्म 3 वर्ष आफै sustain गरिरहेछौँ, and most recently हामीले चाहिँ we joined Patreon, where we have a couple of patrons who are based outside of Nepal. 13, yes. So उहाँहरूको contributionबाट पनि we sort of were able to help, and then we feel like यस्तो किसिमको transparency is important for the kind of conversations we want to have. We want to know our listeners who took out the time to come here, who have agreed to like contribute to us every month. So thank you so much for making this possible, and I hope hopefully future मा पनि यस्तो खाले इनिसिएटिभहरु चाहिँ हामीले आफै र in whichever way we can यसरी contribute गर्न सके चाहिँ there'll be less baggage. The attention will be towards what we want to talk about rather than XYZ factors. We'd also like to thank Rishi and Martha and LiveWorks ko Sukudai and all for the sound system. हामीलाई यस्तो डिस्काउन्टमा दिनुभयो अरे. More discounts, feminist discounts आयो. And we want to thank the EE team for giving us this space, and we want to thank our lovely volunteers, Satish, Irina, and Jyoti, who fed us lovely lunch at Hatarma. So big round of applause. And Sikuma doing our video work, and Abani, who made the poster. So yeah. And thank you to all of our speakers. Thank you so much, Rita, Durga, Jesselina. It was an absolute pleasure. Thank you. Thank you. अब तल चिया र samosa.